ट्रेडबाट लाखौँ रुपियाँको पेड छ अहिले मान्छेलाई. एउटा कुरो भनिदिऊ, नराम्रो चाहिँ मान्नुहुन्न पक्कै पनि. आज पनि घरमा सबै कुरा सेट देख्छु म. सेटिङ के भन्छ त्यसलाई, के भन्छ माताजीहरू, सेटिङ होइन. बेडरुम पनि सेटिङ, डाइनिङ रुम पनि सबै सेटिङ, सेटिङ सबै कुरा सेटिङ गरेको छ. त्यो भित्र बस्नेवाला मान्छे चाहिँ अपसेटिङ छ. माने के काम भन्नुहोस् त, एकचोटि राधे राधे भनिदिनु सबै. पहिले मान्छेले भुल्दै गरेको कुराहरू यो सबै कुरा सेटिङ देख्छु म. मान्छे चाहिँ अपसेटिङ भएर बसेको छ. के गर्नु त्यो धनले, के गर्नु त्यो बेडरुम सेटिङ भएर, के गर्नु त्यो डाइनिङ टेबल मात्रै सेटिङ भएर. पहिले मान्छे सेटिङ भएर बस्यो भने सबै कुराहरू सेटिङ हुन्छ. त्यो सेटिङ गर्नेवाला नि अपसेटिङ भएर बस्यो भने तनाव जहाँ पनि गयो वहीँ मात्रै तपाईँको बर्बाद. के गर्नु, त्यसैले डेली भागवतले हामीलाई के सिकाउँछ थाहा छ, सेटिङ हुन सिकाउनु. जहाँ गए पनि जस्तो अवस्थामा गए पनि, घरमा साधु सन्त जोगी गृहस्थी व्यापार जे भए पनि, हरेक कुराहरूमा व्यवस्थापन मिलाउन सिकाउने देवी. आज पहिलो दिन नै तपाईँहरूले यो फाइदाको कुरो बताएँ हात हेर्ने. अनि बेडबाट तपाईँले हजारौँ लाखौँको बेड होला, मैले देखे छ, देखेको छु. तपाईँहरूलाई म भनिदिउँ, देखेको कुरो त म बताउँछु. यति यति राम्रो राम्रो बेड आएछ, त्यो सुत्रे ठाउँमा पनि सिँढी चढेर जानु पर्दो रहेछ. दुईवटा तिनवटा खुड्किला तपाईँहरूकोमा त सकेको छैन, म जान्दिनँ होइन. छ भने सम्झिनुहोस्, यस्तो यस्तो पलङ बन्ने छ नि अहिले, त्यो सुत्ने, त्यहाँ सुत्न जाँदा पनि सिँढी चढेर जानुपर्छ. ठिक छ, तपाईँको सुविधा हो, तपाईँको धनको सदुपयोग हो त्यो. तर एउटा कुरो के भने छ, तपाईँको खाटमा बेडमा जहाँ सुते पनि जब हात हेर्नु भयो भने बिहान उठ्दाखेरि पहिले दाहिने खुट्टा पृथ्वीमा राख्नुहोस्. के भन्दै, समुद्र बसने देवी पर्वत स्थन मण्डते. पहिले दाहिने गोडो पृथ्वीमा, देब्रे गोडो होइन. यति कुरो विचार गर्नु होला. पहिले आज भोलिदेखि सबैले नियम पालन, यति त सकिन्छ त, के गर्नु परेन छोरा, हात हेर्ने काम. र पहिले सुते पछाडि बिहान हामी भुइँमा पृथ्वीमा पाउ राख्छौँ भने देब्रे गोडोले नछुनु, दाहिने गोडोले छुनु. दाहिनेको धेरै महत्त्व छ, दाहिने परिक्रमा गर्छौँ. अरू त कुरो छोडिदिनुहोस् न, जुवाडेले पनि तास खेल्ने मान्छेले पनि तास बाँड्दाखेरि दाहिने नै बाँड्दै आउँछ भने चाहिँ सम्झिनुहोस्. देब्रे बाँड्दैन त जुवा तास, हेर्न बुवाहरू हाँस्दै हुनुहुन्छ. खेल्नेलाई थाहा छ, नखेल्नेलाई पनि थाहा छ. किन, जुवा तास खेल्नेले दाहिनेबाटै बाँड्छ, उल्टो देब्रे बाँड्दैन क्या. सम्झिनुहोस् त, देब्रे सभ्यता भएका मान्छेहरू हाम्रो दाहिने सभ्यता. त्यसैले आज भगवान्ले हामीलाई भ्युजाइदिनु भयो, दाहिने घोडा पृथ्वीमा राख्नुहोस्. सक्नुहुन्छ सम्झिनुहोस्, प्रणाम गर्नुहोस्. पहिले हातले अघि नभए पनि तपाईँले प्रति बेडबाट सुतेको ठाउँबाट पहिले पृथ्वीलाई स्पर्श गर्दै हुनुहुन्छ भने दाहिने घोडो राखेर आजको जीवनको शुभारम्भ गर्ने गर्नुहोस्. ककलले गर्ने भोलिदेखि दाहिने घोडो ककलले. लु हेर्नुहोस् ल, यति धेरै तयार हुनु भनेपछि नौ दिनको कथाले पक्कै यहाँ केही न केही चाहिँ अब हुन्छ. हजुरहरूको जीवनमा हुन्छ, त्यति त कतै सजिलो भयो. बिहान उठ्दाखेरि दाहिने गोडोले पहिले, देब्रे गोडो पहिले पृथ्वीमा नराख्ने, दाहिने गोडो राख्ने. आमालाई सम्मान, धरती माता आज जे जति कार्यहरू गर्दैछु त्यो कार्यहरूमा मलाई यात्रा मङ्गलमय हो. धर्म दर्शन, द च्यानल अफ नेपाल, हाम्रो संस्कार, हाम्रो परम्परा.